सम्माननीय सभामुख महोदय, यस सम्मानित सदन समक्ष एउटा महत्त्वपूर्ण सार्वजनिक महत्त्वको विषयमा सरकारको औपचारिक दृष्टिकोण प्रस्तुत गर्न उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, अहिले सिङ्गो विश्व COVID-19 अर्थात कोरोना भाइरसको महामारी विरुद्ध अत्यन्त कठिन लडाईँ लडिरहेको छ र दक्षिण एसियाका हामी सबै मुलुकहरू पनि त्यही महामारीको विरुद्ध एकमात्र कार्यसूची बनाएर एकमात्र प्राथमिकता बनाएर लडिरहेका छौँ। सबैको ध्यान यही विषयमा केन्द्रित भइरहेको बेला अस्ति वैशाख 26 गते 2077 तदनुसार 8 मे 2020 दिन भारतले नेपालको भूमि समेत प्रयोग गर्दै धारचुलाबाट लिपुलेखसँग जोड्ने नयाँ मार्ग उद्घाटन गरेको समाचार सार्वजनिक भइसकेपछि सबै देशभक्त नेपालीहरूमा एउटा गहिरो चिन्ता र व्यापक चासो प्रकट भएको छ। पृष्ठभूमिमा हेर्दा यो बाटो सम्बन्धी निर्णय भारत सरकारले सन् 2005 गरेको र 2008 औपचारिक रूपमा निर्माण कार्य सुरु गरेको देखिन्छ र 2014 यसले नयाँ गति लिएको तीव्रता लिएको समेत घटनाक्रमहरूले प्रष्ट पारेका छन्। यस सन्दर्भमा एउटा महत्त्वपूर्ण विषय म सम्माननीय सभामुख महोदय मार्फत सदन समक्ष राख्न चाहन्छु। नेपालमा 25 अप्रिल 2015 दिन विनाशकारी भूकम्प गयो र त्यो भूकम्पको क्षतिको विरुद्ध राहत र उद्धारमा नेपाल जुटिरहेको बेला भूकम्पको करिब 20 दिनपछि भनौँ 15 मई 2015 दिन भारत र चीन भारतका प्रधानमन्त्रीज्यूको चीन भ्रमणको सिलसिला पारेर एउटा संयुक्त वक्तव्य जारी भएको छ जसको बुदा नम्बर 28 द टु साइड्स रिकग्नाइज द्याट इन्हान्सिङ बोर्डर एरियाज कोअपरेसन थ्रु बोर्डर ट्रेड प्लिग्रिमेज बाई पिपल अफ दि टु कन्ट्रिज एन्ड अदर एक्सचेन्जेस क्यान इफेक्टिभली प्रमोट म्युचुअल ट्रस्ट एन्ड एग्री टु फर्दर ब्रोडन दिज कोअपरेसन so as to transform the border into a bridge of cooperation and exchanges. The two sides agreed to hold negotiation on augmenting the list of traded commodities and expand broader trade at Nathula, Siangla Lipulek Pass and Sipkila bhanne ullekh garieko thiyo. Arthat Nepal ko aile vartaman nakshamai raheko नक्सामा समेत रहेको लिपुलेखलाई दुई देशले अन्तर्राष्ट्रिय व्यापार मार्ग बनाउने गरी त्यो सहमति भइसकेपछि त्यति बेलै सरकारले डिप्लोमेटिक नोट मार्फत त्यसप्रतिको आफ्नो असहमति जारी गरेको कुरा पनि म यहाँ स्मरण गराउन चाहन्छु। त्यसपछि पनि त्यो क्रम रोकिएको देखिँदैन र यही सिलसिलामा अहिले यो धारचुलादेखि त्यसको तावागाडदेखि लिएर लिपुलेखसम्मको 79 किलोमिटर ट्र्याक ओपन भएको र त्यसको अस्ति भर्चुअल इनागुरेसन अर्थात् भिडियो कन्फरेन्समा भिडियो मार्फत त्यसको उद्घाटन भएको तथ्य देखिन्छ। सम्माननीय सभामुख महोदय, यस सम्मानित सदन समक्ष मैले विगतमा पनि भनेको छु, नेपाल सरकार
नेपालको वर्तमान सीमा सुगोली सन्धिबाट निर्दिष्ट हो भन्ने ठान्दछ र सुगोली सन्धि भन्दा बित्तिकै सन् 1816 को मार्चको सन्धि, त्यसै वर्षको डिसेम्बरमा भएको पूरक सन्धि, नयाँ मुलुक फर्काउने गरी भएको 1860 को अर्को पूरक सन्धि र दाङको चुरे श्रृङ्खलालाई म्यानेज गर्ने गरी त्यसको सीमा निर्धारण गर्ने गरी गरिएको अर्को 1875 को सन्धि, यी चारवटा तिनवटा पूरक सहितको सुगोली सन्धिले नेपालको सीमा निर्धारण गरेको हो। त्यस यतापट्टि त्यो सीमालाई परिवर्तित गर्ने गरी अर्को कुनै द्विपक्षीय सन्धि सीमा सन्धि भएको छैन। नेपाल त्यही सुगौली सन्धिका आधारमा त्यो सन्धि, त्यति बेलाका नक्साहरू, प्राप्त ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, नेपाली जनताले भोगचलन गरेका तिरोहरू र अन्य दस्तावेजहरू र तथ्य र प्रमाणका आधारमा यो समस्याको समाधान गर्नुपर्छ भन्ने मान्यता राख्दछ र नोभेम्बर 2, 2019 भारतद्वारा आफ्नो रान्तिक नक्साको 8 संस्करण प्रकाशित गरिसकेपछि र त्यो नक्सामा नेपालले भन्दै आएका मान्दै आएका अर्थात् सुगोली सन्धिले नेपालको पश्चिमी सिमाना काली अर्थात् चलन चल्तीको भाषामा महाकाली जो लिम्पियाधुराबाट निसृत हुन्छ त्यसको उद्गम त्यहाँ छ, त्यसदेखि पूर्वपट्टिका सबै भूभागहरू लिम्पियाधुरा लिपुलेख र कालापानी सहितको क्षेत्र नेपालको भनेर स्पष्ट ढङ्गले आफ्ना मान्यताहरू हामीले त्यो नक्सा पछि थप पुष्टि गर्दै लग्यौँ, हामीले डिप्लोमेटिक नोटहरू पठायौँ र यो समस्याको समाधान दुवै देशले मन्जुर गरेको 2014 मन्जुर भएको राष्ट्र सचिव स्तरीय संयन्त्रबाट ठुङ्ग्याइनुपर्छ भन्ने मान्यताका आधारमा हामीले त्यो समस्याको समाधानका लागि निरन्तर कूटनीतिक पहलहरू गरिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। यही पृष्ठभूमिमा हामीले प्रस्तावित गरेको डेटको औपचारिक जवाफ समेत प्राप्त नभइकन अथवा नदिइकन अस्ति जुन बाटोको उद्घाटन गरिएको छ नेपाली टेरिटोरी समेत प्रयोग गरेर यसप्रति नेपाल सरकारको गम्भीर ध्यान आकर्षण भएको छ र त्यस सम्बन्धमा नेपाल सरकारको दृष्टिकोण मैले औपचारिक रूपमा सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। हामीले शनिबारको दिन नेपाल सरकारको आधिकारिक दृष्टिकोण देहाय बमोजिम प्रस्तुत गरेका छौँ, म त्यो वाचन गर्ने र यहाँ टेबल गर्ने अनुमति चाहन्छु। द गभर्मेन्ट अफ नेपाल हेज लन्ड विथ रेग्रेट अबाउट द इनागुरेसन स्टडी बाई इन्डिया अफ लिङ्क रोड कनेक्टिङ अफ लिपुलेक नेपाल विच पासेस थ्रु नेपाली टेरिटोरी। द गभर्मेन्ट अफ नेपाल हेज कन्सिस्टेन्टली मेन्टेन द्याट एज पर द सुगौली ट्रिटी 1816 अल द टेरिटोरिज इस्ट अफ काली महाकाली रिवर इन्क्लुडिङ लिम्पियाधुरा कालापानी एन्ड लिपुलेक बिलोङ टु नेपाल। This was reiterated by the government of Nepal several times in the past and most recently through a diplomatic note addressed to the government of India dated 20th November 2019 in response to the new political map issued by the latter. This unilateral act runs against the understanding reached between the two countries including at the level of prime ministers that a solution to boundary issues would be sought through negotiation. The government of Nepal remains committed to seek diplomatic solution to boundary issues on the basis of the historical treaty, documents, facts and maps in keeping with the spirit of close and friendly ties between the two countries. In light of this development, the government of Nepal calls upon the government of India to refrain from carrying out any activity
inside the territory of Nepal. It may be recalled that the government of Nepal had expressed its disagreement in 2015 through separate diplomatic notes addressed to the governments of both India and China, when the two sides agreed to include Lipu Lake Pass as a bilateral trade route without Nepal's consent. In the joint statement issued on 15th May 2015, during the official visit of the Prime Minister of India to China, the government of Nepal re-emphasized that pending boundary issues between the two countries should be resolved through diplomatic means. With this in mind, the government of Nepal has proposed twice the dates for holding the meeting of the foreign secretaries of the two countries, as mandated by their leaders, for which the response from the Indian side is still awaited. It may be noted that the two governments had constituted the Eminent Persons Group EPG on Nepal-India relations with a mandate to recommend measures and institutional framework with a view to elevating the existing relations to a new height. The group has concluded its task and prepared a consensus report. The government of Nepal is ready to receive the report and believes that it will be in the interest of two countries to implement its recommendations, which will also help address the outstanding issues left by the history, thereby paving the way for ever stronger neighborly relations. Ministry of Foreign Affairs, Singhadarbar, Kathmandu, 9th May 2020. यो आधिकारिक धारणा सम्मान्य सभामुखज्यू, म सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीलाई धन्यवाद दिन चाहन्छु, जसका अध्यक्षद्वय अध्यक्ष एवं सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो नै एउटा स्पष्ट वक्तव्य जारी गर्नुभएको छ यस सम्बन्धमा सत्तारूढ पार्टीको दृष्टिकोण सार्वजनिक गर्दै। म धन्यवाद दिन चाहन्छु प्रमुख विपक्षी दललाई, जसका प्रवक्ताले यस सम्बन्धमा आफ्नो दृष्टिकोण प्रष्ट पार्नुभएको छ। राप्रपाका नेता पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाज्यू, पूर्व प्रधानमन्त्रीले अस्ति डाक्टर बाबुराम भट्टराईले सदनमा त्यस विषयमा आफ्नो धारणा बताउनु भएको छ। राष्ट्रिय जनमोर्चा लगायत प्राय सबै राजनीतिक दलहरूले यस सम्बन्धमा एउटा युनानिमिटी, एउटा एक स्वरमा यसको बारेमा राष्ट्रिय हितको पक्षमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभएको छ। म सबै राजनीतिक दल र नेताजीहरूलाई धन्यवाद दिन चाहन्छु। यसले राष्ट्रियताको यस कठिन सङ्घर्षमा सरकारलाई बल पुगेको छ र सिङ्गो देश यस मामलामा युनिफाइड छ, एकताबद्ध छ भन्ने कुरा पनि यसले प्रष्ट पारेको छ। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म नेपाल सरकारको तर्फबाट फेरि एकचोटि यो समस्याको नेपालले कूटनीतिक समाधान चाहेको छ। एकातिर नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखिनेछ, त्यसमा सम्झौता रहित अडान राखिनेछ, सँगसँगै असल छिमेकीपन, असल मित्रताको भावनालाई पनि हामीले सँगसँगै अगाडि लैजानेछौँ। राष्ट्रिय हितमा दृढतापूर्वक कायम रहँदै तर यसको कूटनीतिक समाधान खोज्ने गरी हामी अगाडि बढ्नेछौँ र यस सम्बन्धमा मित्र राष्ट्र भारतलाई पनि यस्तो बेलामा जति बेला सिङ्गो देश सिङ्गो संसारको ध्यान यो एउटा मानवीय सङ्कटमा केन्द्रित भएको छ, छिमेकीहरूका संवेदनशीलतामाथि प्रश्न उठ्ने खालका यस्ता गतिविधिहरू नहुन् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु र छिटोभन्दा छिटो यस समस्याको समाधानका लागि रचनात्मक भूमिका खेल्न समेत आह्वान गर्दै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। सम्मान्य सभा महोदय, सरकारको वक्तव्य र यसको अनौपचारिक नेपाली अनुवाद म यहाँ टेबल गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 219 को 2 बमोजिम मान्य मन्त्रीको वक्तव्यको सम्बन्धमा प्रश्न सोध्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। प्रश्नकर्ता मान्य सदस्य